यदि तपाईसँग घर निर्माण गर्ने समय छैन अथवा घर निर्माण क्रममा हुने झन्झटहरू झेल्न चाहनुहुन्न भने तपाईले बनिसकेको घर किन्न सक्नुहुन्छ। तर तपाईले घर किन्दै हुनुहुन्छ भने केही महत्त्वपूर्ण कुराहरूमा विशेष ध्यान दिनु होला, किनकि घर किन्दा घर मात्रै किन्न होला, घरसँगै समस्या होइन। पहिलो भनेको त्यो घरको कानुनी कागजात तथा पक्षहरू चेक गर्नुहोस्, जस्तो जग्गाको लाल बुर्जा, वास्तविक घरधनी, साथै घरको नक्सा पास भए नभएको वा नक्सा तथा कानुनी मापदण्ड बमोजिम निर्माण भए नभएको, सँगै कुनै मुद्दा मामिला, ब्याङ्क ऋण वा विवादमा परेको जग्गा र घर हो कि होइन भनेर सबै जाँच गर्नुहोस्। यसले तपाईँलाई कानुनी रूपमा सुरक्षा प्रदान गर्छ। यसैगरी दोस्रो भनेको घर कुन ठाउँमा छ, त्यो ठाउँ कस्तो छ, सेवा सुविधाको पहुँच के छ त्यो हेर्नुहोस्, जस्तो बजार, अस्पताल, विद्यालय कतिको नजिक छ, सडक तथा यातायात सुविधा कस्तो छ, साथै कतै त्यो स्थान बाढी पहिरोबाट प्रभावित जमिन त होइन, त्यो क्षेत्रमा भविष्यमा विकास हुने सम्भावना कस्तो छ, त्यो सबै कुरा तपाईले बुझ्न अत्यन्त जरुरी हुन्छ। सँगै तपाईले पानी, बिजुली र ढलको सुविधा तथा व्यवस्थाको बारेमा पनि विशेष ध्यान दिनुपर्छ। अब तेस्रो भनेको घरको संरचना। यो चेकलिस्ट तपाईको लागि सबैभन्दा अत्यन्त महत्त्वपूर्ण चेकलिस्ट हो। तपाईले किन्न लाग्नु भएको घरको संरचना कतिको बलियो छ त, गुणस्तरीय निर्माण सामग्रीको प्रयोग भएको छ कि छैन, घरको प्लम्बिङ तथा इलेक्ट्रिकल सिस्टममा कुनै खराब छ या छैन, सिपेज तथा राइजिङ ड्यामेजको जोखिम कतिको छ, लगायतको कुराहरू तपाईले विस्तृतमा बुझ्न अत्यन्त जरुरी हुन्छ। किनकि धेरै जसो ठेकदारहरूले बढी नाफाको लोभमा बेच्नकै लागि बनाएको घर गुणस्तरहीन तरिकाले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गरी बनाएको हुन्छ। यस्तो अवस्थामा तपाईको घरमा पछि गएर विभिन्न समस्याहरू देखा पर्ने र विभिन्न जोखिमहरू हुने सम्भावना अत्याधिक हुन्छ। यसको लागि तपाईले बाहिरी फिनिसिङ मात्र हेरेर हुँदैन, तपाईले एक अनुभवी तथा दक्ष प्राविधिकले देखाएर घरको विस्तृत रूपमा चेकजाँच गराउनु अति आवश्यक हुन्छ। यसैगरी चौथो भनेको घरको डिजाइन र लेआउट। भन्नाले तपाईले किन्न खोज्नु भएको घर कति कोठाको छ, तपाईको अपेक्षा अनुसारको डिजाइनमा बनेको छ कि छैन, सोही अनुसारको लेआउटमा बनेको छ कि छैन, लगायत तपाईको आवश्यकता अनुसारको छ कि छैन, त्यो पनि तपाईले चेक गर्नु होला। अब पाँचौं तथा अन्तिम कुरा भनेको भविष्यमा त्यो घरको मूल्य बढ्ने सम्भावना छ कि छैन, त्यो कुरामा पनि तपाईले विचार गर्नुपर्छ। आज तपाई बस्नको लागि किन्न लाग्नु भएको घर भोलिको दिनमा केही कारणवश बेच्नु पर्यो भने त्यसको मूल्य कति आउला त, त्यो कुराहरू पनि तपाईले विचार गर्नुपर्छ। यी लगायत तपाईले त्यो स्थानमा त्यो डिजाइनको घरको बजार मूल्य कतिको छ र तपाईले कति पर्दैछ भन्ने कुरा पनि तपाईले विचार गर्नुपर्छ। सँगै तपाईको छिमेकी कस्तो छ, ध्वनि प्रदूषण कस्तो छ, लगायतको कुराहरूमा पनि तपाईले विशेष ध्यान दिनुपर्छ। यी कुराहरूले ध्यान दिएर तपाईले घर किन्नु भयो भने तपाईले भविष्यमा कुनै समस्या हुँदैन। त्यसैले यो कुराहरूलाई चाहिँ तपाईले विशेष ध्यान दिनु होला घर किन्नुभन्दा अगाडि। तर तपाई घर नकिनिकन आफै बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईले हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारेन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।